मलाई त प्रधानमन्त्री नै खाऊ भनिसकेका छ, तपाईँ यसमा मान्नुहुन्न भने त म त प्रधानमन्त्री खाना पनि बेर लाउँदिनँ है भनेर हामीलाई देखाएरै त्यहाँ बन्दरबाट चलिरहेको छ। सत्ता स्वार्थमा सम्पूर्ण रूपमा केन्द्रित भएर गठबन्धन यसो गरेन भने एमाले हामीलाई साथ दिन्छु भने छ, त्यस कारण एमाले साथ दिने भएको हुनाले तिमीहरू यसमा समर्थन गर नत्र भनेदेखि भन्ने एउटाले सभामुखका यस्ता असंवैधानिक हैसियतभन्दा बाहिरका गैर कानुनी परिय मर्यादा विपरीतका अभ्यास र आचरण उहाँका धेरै छन् र ठिक बेठिक के गर्छन् त्यो सांसदहरूको कुरा हो, निर्णय के हुन्छ संसदले गर्ने कुरा हो, प्रतिनिधि सभाले गर्ने कुरा हो, निर्णय गर्ने पास गर्छ कि फेल गर्छ प्रतिनिधि सभाले गर्छ, को पक्षमा को विपक्षमा भन्ने नकलीहरूलाई चलाएर संसदमा निर्णयार्थ प्रस्तुत गर्न टेबल भएको सभामुखको त्यो अधिकार हुँदै होइन कि सरकारको बिजनेस, सरकारले जब निर्णयार्थ प्रस्तुत गर्न कुनै प्रस्ताव लान्छ भने सभामुखले त्यसलाई रोक्न मिल्दैन। दुई महिना अगाडि नै रिक्त पदहरू रिक्त हुनभन्दा दुई महिना अगाडि नै हुनुपर्ने खास कारण छ त्यसको, कि रिक्त नहोस् कहीँ पनि, जस्तो राष्ट्रिय सभा फागुन 20 गतेबाट रिक्त हुन्छ तर माघ 12 गते नै निर्वाचन सम्पन्न भइसक्यो, बहुतै खतरनाक अझै के भने यही समय अरू 3 महिना यो जाने हो भने यो अर्थतन्त्रलाई रिकभरीमा लान त्यसै बिन्दुमा ठप्प गर्ने हो भने पनि कमसेकम 3 वर्षको समय चाहिँ यो अर्थतन्त्र फेरि सम्हाल्नका लागि लाग्छ। यसै प्रसङ्गमा अत्यन्त लापरवाही सरकारको तर्फबाट भएको देखिन्छ, 24 लाख डोज भनेको थोरै होइन सङ्ख्या, सानो कुरा होइन, 24 लाख डोज, 24 हजारको कुरा होइन, 2400 कुरा होइन, 24 लाख डोज जनताको स्वास्थ्यसँग महामारीसँग सम्बन्धित यत्रो विषय र हामीले बडो कठिन ढङ्गले आफू उत्पादक नभएको हुनाले अनेक देशसँग संवाद गरेर वार्ता गरेर कुराकानी गरेर प्राप्त गर्नुपर्ने, किनेर प्राप्त गर्नुपर्ने, केही केही हामीले डोनेसनमा कति कतिबाट प्राप्त गरेका हुन्, तर ठुलो सङ्ख्यामा हामीले किनेर प्राप्त गरेका छौँ र हामी सबैलाई थाहा छ यो एउटा फुलको 10,000 भन्दा बढी पर्छ, एउटा फुलको 1,000 भन्दा बढी पर्छ, अर्थात् सर्वसाधारणका लागि यो महँगै हुन्थ्यो तर हामीले सुरुदेखि नै यसको परीक्षणको कुराहरू अथवा उपचारको कुरा र खोपको कुरा पनि निशुल्क गर्ने गरेको हुनाले यो जनतालाई प्रत्यक्ष मार परेको छैन, तर आखिर राज्यले खर्च गर्ने भनेको पनि जनताकै पैसा हो, जनताकै सम्पत्ति हो, जनताको सम्पत्ति हामी त्यसरी खर्च गरिरहेका छौँ भने जनताको स्वास्थ्य र सम्पत्तिसँग खेलबाड गर्दै 24 लाख डोज हराए भन्ने जस्तो कुरो यो अत्यन्तै हास्यास्पद कुरा र अत्यन्तै अशोभनीय कुरा हो। यस्तोमा सिम्पली भन्ने हो भने यस्ता घटनाहरूमा मन्त्रीहरूले राजीनामा गर्ने नै प्रचलन हुन्छ दुनियाँमा, पैसामा भन्दा 2 अरब 40 करोड हुँदैछ, 2 अरब 40 करोड 2 अरब 40 करोड हुन्छ कम्तीमा है, त्यसको ठ्याक्कै 100 को हिसाब छैन नि, 100 भन्दा बढी छ, त्यस कारण यो मोटामोटी मात्रै हो, 2 अरब 45 करोड भन्दा अलिक बढी नै होला, 50 होला, तर 2 अरब 40 करोड भन्दा माथि नै हुन्छ यसको मूल्य पनि। यत्रो कुराहरू हुँदाखेरि सरकार शान्तसँग हुन त यो सरकारको के कुरा गर्ने, यतातिर जनताको स्वास्थ्यसँग यस्तो गैर जिम्मेवार पनि छ, खोर जस्तो कुरा हरायो भनेर आनन्दले, त्यो पनि सरकारले विधिवत सूचना दिने भन्दा पनि यो त लिक भएको कुरा न, यसरी लिक भएर चाहिँ आएको छ, अब सरकारले पछि त्यसलाई स्वीकार्न पर्ला, तर कहाँ गयो त्यो त्यत्रो खोप चाहिँ एउटा खल्तीमा राखेको अर्को खल्तीमा गयो, अथवा टेबलमा राखेको खल्तीमा राखेँ भन्ठाने कलम झिकेर टेबलमा राखेछु अनि बिर्सिएछ भने जस्तो कुरा त होइन, त्यो 24 लाख खोपको कुरा भनेको यो साधारण कुरा हुन त, अहिलेको सरकारले हामीले यति मान्छे मारेका थियौँ, सामूहिक हत्या गरेका थियौँ, फेरि पनि हामी त्यस्तो पऱ्यो भने गर्छौँ भन्दा पनि भर्खै छ, कुनै
अप्ठ्यारो केही मान्नु परेको छैन, कसैले यति हजार हामीले मारेका हौँ यो यति चाहिँ म जिम्मा लिन्छु अरू चाहिँ मैले मालिन्न भनेको जिम्मा भनेको के हो यो भद्रगुप्त सधैँ यस्ता कुरा हो। अब हामीले अत्यन्त गैर जिम्मेवार पन प्रवृत्तिहरू यहाँनिर देखेकै छौँ। यस्तो एउटा जटिल गम्भीर स्थितिमा हामी छौँ त्यतिखेर, र यो यस बैठकले देशको गम्भीरताको बारेमा चिन्ता गर्नेछ, बहस गर्नेछ, छलफल गर्नेछ, निष्कर्ष निकाल्नेछ। अब संविधान अनुसार, कानुन अनुसार भन्ने हो र आवश्यकता अनुसार भन्ने हो भने आगामी फागुनभित्र, आज माघ 19 भइसक्यो, माघ 19 भनेपछि एउटा एक ढङ्गले कालो दिनको रूपमा हामी स्मरण गर्दछौँ माघ 19लाई। हुन त नेपालमा कालो दिवस पनि केलाई भन्ने, संविधान जारी हुँदाखेरिलाई कालो दिवस भन्ने, लोकतन्त्र आयो भने कालो दिवस भन्ने पनि छन् तत्त्वहरू, तर प्रतिगमन भएका बेलालाई हामी कालो दिवस भन्छौँ। लोकतान्त्रिक अभ्यासलाई प्रतिगमन भन्ने र प्रतिगमनलाई चाहिँ उज्यालो दिन भन्नेहरू पनि छँदैछन्। त्यसका निम्ति त अहिलेको यो गठबन्धन नै एउटा नमुना भइहाल्यो। यति बेला संविधान, कानुन र देशको आवश्यकता अनुसार संविधानको सही कार्यान्वयन गर्ने उत्तरदायित्वको हिसाबले पनि सरकारले फागुनभित्र चुनाव गराइसक्नुपर्ने, त्यसका निम्ति कमसेकम 3 महिना, यसभन्दा 3 महिना अगाडि निर्वाचन सम्बन्धी तयारी सुरु गरिसक्नुपर्ने, यस सम्बन्धमा हामीले पटक पटक सरकारको ध्यान आकर्षण गऱ्यौँ, निर्वाचन आयोगले पनि पटक पटक ध्यान आकर्षण गऱ्यौँ, तर सरकार संविधानप्रति होइन, कानुनको पालनाप्रति होइन, संविधानको कार्यान्वयनप्रति होइन र लोकतन्त्रका मूल्य मान्यताहरू र त्यसको लोकतान्त्रिक अभ्यासको सही अभ्यासको निरन्तरता, सङ्घीयताको वास्तविक कार्यान्वयन, स्थानीय तहहरू रिक्त नहुन् जहाँबाट जनताको जनतालाई सेवा सुविधा उपलब्ध गराइन्छ ती स्थानहरू रिक्त नहुन् भन्ने कुरातर्फ ध्यान जानुपर्छ। त्यतापट्टि होइन, सत्ता स्वार्थमा सम्पूर्ण रूपमा केन्द्रित भएर गठबन्धनले अहिलेसम्म कसैका कुरा नसुनेर अझ कति 79 साल चैत्रमा एकैचोटि, यो आउँदो चैत्र होइन अर्को चैत्रमा एकैचोटि चुनाव गर्छौँ भन्ने बकवास, अथवा चुनाव अर्को साल गरे पनि हुन्छ भन्ने बकवास, सब यो स्थानीय तहहरूमा जनप्रतिनिधिहीन भए पनि हुन्छ, कर्मचारीबाट काम चलाउन सकिन्छ भन्ने अलोकतान्त्रिक लोकतन्त्र विरोधी अभिव्यक्तिहरू र त्यस्ता अभ्यासहरू, त्यसका निम्ति केही पेड वकिलहरू, तिनीहरूका तथाकथित बहस जस्ता कुराहरूका गलत अभ्यासबाट 2 महिना अगाडि नै रिक्त पदहरू रिक्त हुनभन्दा 2 महिना अगाडि नै हुनुपर्ने खास कारण छ त्यसको, कि रिक्त नहोस् कहीँ पनि, जस्तो राष्ट्रिय सभा फागुन 20 गतेबाट रिक्त हुन्छ तर माघ 12 गते नै निर्वाचन सम्पन्न भइसक्यो, त्यो कुनै कारणले कुनै हिसाबले पनि कुनै प्राकृतिक विपत्ति वा त्यस्तै कारणले कुनै समय केही फरक अल्मलियो भने पनि त्यो कतै यताउता हुन नपाओस्, रिक्त हुन नपाओस्, सङ्घीयताको अर्थ र मर्म, जनप्रतिनिधित्वको प्रतिनिधित्वको निरन्तरता, रिक्तता नहोस् भन्ने कुरा र जनताले प्राप्त गर्ने सेवा सुविधा निरन्तर प्राप्त गर्न सकुन् र संविधान र कानुन बमोजिम कार्यकारी अधिकारहरूले प्रयोग गर्न नपाउने सम्बन्धमा त्यो निरन्तरता रहोस् भन्ने सबै प्रयोजन, यी कुराहरू मा ध्यान दिनुपर्ने, सरकारको तर्फबाट यी कुराहरूमा बिल्कुलै ध्यान गएन र अहिले हिजो मात्रै निर्वाचन आयोगले फेरि जेठ 4 गते यो सत्ता पक्षले वैशाखभित्र चुनाव गराउन नमान्ने स्थिति देखिएपछि वैशाख 4 गतेमा एउटा कम्प्रोमाइजिङ हिसाबले त्योभन्दा उता लान सकिँदैन भनेर वैशाख 4 गतेका लागि जेठ 4 गतेका लागि निर्वाचनको मिति सिफारिस गरेको छ।
अब सरकारले सिफारिसमा गर्नै पर्छ निर्वाचन तर सरकार मानिलिउँ उसको स्वेच्छाको विषय हो लोकतन्त्र लोकतान्त्रिक प्रणाली लोकतान्त्रिक प्रक्रिया आवधिक निर्वाचन भनेको सरकारको स्वेच्छाको विषय हो संवैधानिक कानुनी र लोकतान्त्रिक प्रणालीको नियमित प्रक्रिया र बाध्यता हो सरकारको बाध्यता पनि हो त्यो सरकारको कर्तव्य पनि हो र त्यो अधिकारको कुरा होइन सरकार अधिकार भनेको एउटा औपचारिकतामा दिन तोक्ने भन्ने कुरा मात्रै हो र त्यो अधिकारको कुरा होइन त्यो उसले पालना गर्नुपर्ने कर्तव्य हो निर्वाचन आयोगले सिफारिस गरेपछि यी कुराहरूलाई बिर्सिएर अथवा यसलाई नजरअन्दाज गरेर यसलाई उल्लङ्घन गरेर सरकार के गरिरहेको छ थाहा छैन अब आज के फैसला गर्छ मैले थाहा पाएको छैन या गर्दैन के गर्छ के गर्छ आज त बिदा भनेर उनीहरूले नगर्न पनि सक्ला यस स्थितिमा हामी छौँ र हाम्रो अगाडि अहिले वैशाखभित्रै कमसे कम वैशाखभित्र कम्तीमा पनि वैशाखभित्र गरिसक्नुपर्ने निर्वाचन हो भएन भने पनि जेठको निर्वाचन आयोगले गरेको सिफारिस जस्तै चार गतेसम्ममा पनि निर्वाचन गरेन भने जनताले प्राप्त गर्ने सुविधाहरू ठप्प हुन्छ बजेटरी सिस्टम त्यसपछि ठप्प हुन्छ अनेक यसका अलोकतान्त्रिक र हाम्रो संविधानका व्यवस्था विपरीतका क्रियाकलापहरूमा देश फस्छ र त्यस अस्वस्थतामा फस्न जान्छ त्यसका निम्ति हामी सजग हुनेर हामीले दबाब दिनुपर्ने पनि छ र निर्वाचन त गराइछोड्नुपर्छ अहिले के चलेको छ भने नेकपा एमाले यसो गरेन भने एमाले हामीलाई साथ दिन्छु भने छ त्यसकारण एमाले साथ दिने भएको हुनाले तिमीहरू यसमा समर्थन गर नत्र भनेदेखि भन्ने एउटाले मलाई त प्रधानमन्त्री नै खाऊ भनिसकेको छ तपाईँ यसमा मान्नुहुन्न भने त म त प्रधानमन्त्री खान पनि बेलाउँदिनँ है भनेर हामीलाई देखाएरै त्यहाँ बन्दरबाट चलिरहेको हामीलाई देखाउने र अनि हाम्रो नाममा चाहिँ नि बन्दरबाट चलिरहेको छ हामी भनिरहेका छौँ संविधान बमोजिम कानुन बमोजिम र आवश्यकता अनुसार लोकतान्त्रिक प्रणालीका आधारभूत मूल्य मान्यता आवश्यकता र यसका अभ्यासहरूलाई निरन्तरता दिने यस कुराका निम्ति स्थानीय तहको निर्वाचन आयोगले कमसेकम निर्वाचन आयोगले सिफारिस गरेकै समयमा जेठ चारमा हुनुपर्दछ र यसलाई विभिन्न चरण उपचरण गरेर यसपल्ट गर्ने होइन एकै चरणमा गरिनुपर्छ एकै चरणमा निर्वाचन गरिनुपर्छ किनभने धेरै ठाउँ यस्तो हुने अवस्था पर्छ किनभने पहिलो निर्वाचन जुन भएको छ त्यो एउटै निर्वाचन मानिन्छ चाहे वैशाख 31 भएको होस् चाहे असार 14 भएको होस् चाहे आश्विन 2 भएको होस् एउटै निर्वाचन हो र रिक्त हुँदाखेरि पहिलो निर्वाचन जुन मितिमा भएको छ हो त्यसै मितिबाट रिक्त हुने भनेको त्यसको एक हप्तापछि भनेको वैशाख 6 गतेभित्र रिक्त भइसक्छ र त्यतिभित्र सबै तहहरू जसको वैशाख आश्विन 2 गते चुनाव भएको छ तिनीहरूको पनि जेठ छ गतेसम्ममा रिक्त भइरहेको छ किनभने पछिल्लोपल्ट असार 14 र जेठ आश्विन 2 भएका निर्वाचन पनि पहिलो दिन पहिलोपटक चरण चरणमा भएको छ भने पहिलो भएकैलाई मानिन्छ र पहिलोमै रिक्त हुन्छ त्यसकारण सबै तहहरू रिक्त हुन्छन् र अवधि बढाउँदै लाने र चरण चरणमा गर्ने त्यस्तो सुविधा चाहिँ छैन चरण चरणमा गर्दाखेरि चरण चरणमा गर्ने हो भने फागुनमा गर्नुपर्छ फागुनमा गर्नुपर्थ्यो र एक चरण दुई चरण गर्न सकिन्थ्यो त्यसो हुँदा रिक्त कुनै पनि हुँदैन थियो रिक्त हुनभन्दा अगाडि निर्वाचन भएर जनप्रतिनिधिहरू पर्खिएर बसिया हुन्थे वेटिङमा हुन्थे उनीहरू रेस्पोन्सिबिलिटी सम्हाल्नका लागि त्यसकारण यो गलत अभ्यास सरकारले गर्न खोजेको छ जसप्रति हाम्रो राखबारी गर्न पर्दछ हामीले र निर्वाचन एकै चरणमा अब समय छैन फागुनको निर्वाचन भएको भए समय हुन्थ्यो अब समय छैन त्यसकारण हामी यो पर्खिन सक्दैनौँ यो त यति भद्रगुरु हो देशको अर्थतन्त्र चौपट अवस्थामा छ तरलताको स्थिति कुनै नयाँ आयोजनामा लगानी गर्न सक्ने स्थिति नै छैन
यो तरलता बढ्दै जाने अवस्थामा छ. उपलब्धिका अथवा सफलताका अथवा आर्थिक क्रियाकलापका पारामिटरहरू हामीले हेऱ्यौँ भने ती सबै ओह्रालो लाग्दो छ. यसरी यति छिटै छ महिनामा अर्थतन्त्रलाई त्यत्रो कोभिडको परिचय नै नभएको कोभिड 19 जसले समाजसँगै धरतीलाई आतङ्कित पार्यो अर्थतन्त्र ध्वस्त भयो र बहुतै खतरनाक अझै के भने यही समय अरू 3 महिना यो जाने हो भने यो अर्थतन्त्रलाई रिकभरीमा लान त्यसै बिन्दुमा ठप्प गर्ने हो भने पनि कमसेकम 3 वर्षको समय चाहिँ यो अर्थतन्त्र फेरि सम्हाल्नका लागि लाग्छ. अर्थतन्त्र त्यस्तो अवस्थामा जनताप्रति के गर्छ भन्दाखेरि हामीले शीतलहर आउनुभन्दा अगाडि नै मङ्सिरभित्रै हिउँदमा कपडा तराईमा ज्याकेटहरू बाँडिसकेका हुन्छ, कम्बलहरू बाँडिसकेका हुन्छ. आर्थिक अराजकता, अनियमितता, बेथितीतर्फ यसले धकेलेको छ. देशलाई जनताप्रति उनत्तरदायी ढङ्गले धकेलेको छ देशलाई. र शिक्षाको क्षेत्र हेर्नुहोस्, स्वास्थ्यको क्षेत्र हेर्नुहोस्, अनेक क्षेत्र बर्बाद बनाए. 30,000 बालिकाहरूले नर्सिङ पढ्न चाहे 1,000 पढाउन सक्ने स्थिति छैन. प्राविधिक शिक्षाको विरुद्धमा क्याम्पेनमा सरकार जुट्यो, दुरुपयोग गरेर त्यसलाई अगाडि सारेर प्राविधिक शिक्षालाई पुरै नियोजित गर्ने र ध्वस्त बनाउने खालका प्रयासहरू गरेका छन्. पढ्नका लागि विद्यार्थीहरू बाहिर जाने, विदेशी मुद्राको सञ्चित त्यताबाट पनि पलायन गराउने र घटाउने, अनि हाम्रो देशमा शिक्षाको विकास होइन, शिक्षाको विकास अरू देशमा हुने, अरू देशमा गएर पैसा तिरेर गुणस्तरहीन शिक्षा हामीले प्राप्त गर्छौँ. एउटा अन्यको स्थिति के हो भन्ने कुरा सरकार छ, सरकारको न्यूनतम साझा कार्यक्रम आयो, त्यसपछि पनि न्यूनतम साझा कार्यक्रम अस्ति 6 महिनाको घोषणामा प्रधानमन्त्रीजीले न्यूनतम साझा कार्यक्रमको कार्यान्वयन भन्नुभयो. भनेको उहाँहरूले एमसिसीको बाहिर हल्ला गरे जस्तो त त्यहाँ त देखिएन. न्यूनतम साझा कार्यक्रममा केही पनि उल्लेख छैन र उहाँहरूले न्यूनतम साझा कार्यक्रम कार्यान्वयन गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ. अनि जनतामा कसले पास गर्न मान्यो, कसले मानेन भन्ने खालका हल्ला चलाएर, को पक्षमा को विपक्षमा भन्ने नकली हल्ला चलाएर संसदमा निर्णयार्थ प्रस्तुत गर्न टेबल भएको सभामुखको त्यो अधिकार हुँदै होइन कि सरकारको बिजनेस. सरकारले जब निर्णयार्थ प्रस्तुत गर्न कुनै प्रस्ताव लान्छ भने सभामुखले त्यसलाई रोक्न मिल्दैन. तर सभामुखले अनुचित ढङ्गले, अनधिकृत ढङ्गले, हैसियतभन्दा पर बुलिङ गरेर, यसलाई बुलिङ भन्छ, बुलिङ गरेर सभामुखले त्यसलाई रोकिया. ठिक बेठिक के गर्छन् त्यो सांसदहरूको कुरा हो, निर्णय के हुन्छ संसदले गर्ने कुरा हो, प्रतिनिधि सभाले गर्ने कुरा हो. निर्णय गर्ने पास गर्छ कि फेल गर्छ प्रतिनिधि सभाले गर्छ, सभामुखले प्रस्ताव नै रोक्ने. सरकारले गरेको सम्झौता को सम्बन्धमा फैसला गर्ने संसदले त्यो संसदको अधिकार खोसेर आफ्नै हातमा लिने अनधिकृत प्रयास, त्यो दुष्प्रयास हो सभामुखको र बुलिङ. अब सभामुखका यस्ता असंवैधानिक, हैसियतभन्दा बाहिरका, गैर कानुनी, पदीय मर्यादा विपरीतका अभ्यास र आचरण उहाँका धेरै छन् र उहाँका अभिव्यक्तिहरू पनि त्यस्तै छन्.